मैले नरु भन्छ मलाई दिदीले खाना पकाएर दिनुहुन्छ। पहिला चाहिँ म माइती गएर बस्यो 3-4 महिना अनि सम्पर्क हुँदै बस्थ्यो। 7-8 महिना भयो होला। मैले कसम बिहे गरेको छैन। नम्बर चाहिँ दिदीको मेरो दुबईको स्क्रिनमा हुनेछ, टिभीको स्क्रिनमा हुनेछ। मलाई खाना पनि मन लाग्दैन, उसलाई पनि ल्याउनु, मलाई पनि, म पनि मान्छे कसरी हो, पनि उसको मन रुएको उहाँ घरभेटीहरूसँग आएर समस्या पऱ्यो होला। तपाईँले तपाईँको बुढी हुँदै हो घरबारे बेचेर भए पनि मसँग पैसा छैन अनि म त्यत्तिकै रुएर अनि त्यत्तिकै पिर गरेर बसेँ। समय सँगै परिवर्तन भइरहेको छ। तपाईँहरूको पलपलको साथी टाइम्स खबर नेपाल। नमस्ते, म मेगा केसी, तपाईँहरूलाई स्वागत छ टाइम्स खबर नेपालमा। आज चाहिँ हामीसँग एकजना पीडित दिदी हुनुहुन्छ, उहाँको समस्या के छ चाहिँ म उहाँलाई नै सोध्नेछु। दिदी नमस्ते। नमस्ते। तपाईँको घर चाहिँ कहाँ? मेरो घर चाहिँ सिन्धुली। सिन्धुली, हजुर। तपाईँको यो पहिलो विवाह हो? हजुर, पहिलो विवाह। पक्का पहिलो विवाह? हजुर, मेरो चाहिँ पहिलो विवाह, बुढाको चाहिँ दुईवटा होइन आन्टी। अनि कसरी थाहा पाउनुभयो श्रीमानले को चाहिँ दोस्रो बिहा, अथवा तपाईँलाई पहिल्यै थाहा थियो? पहिला थाहा थिएन, मलाई बिहे गरेको छैन, के अरे मैले बिहे गरेको छ होला भन्दा छैन, मैले कसम बिहे गरेको छैन, तिमी मात्रै हो भनेर मलाई झुक्क्याएर बिहे गर्नुभयो श्रीमानले। तपाईँलाई झुक्क्याएर बिहे गर्नुभयो मात्र? कति? अनि तपाईँसँग आएको कति वर्षमा थाहा पाउनुभयो तपाईँ? वर्ष 1-2 महिना आन्टी। आएको 2 महिना होइन, 3 वर्ष, 3 वर्षमा थाहा पाएको। अर्को श्रीमती छ? हजुर, पछि त्यही पनि म माइती गएको थियो अनिखेर यहाँ कोटा छ भनेर, अनि उहाँ घरभेटीहरूसँग आएर उसको बुढीहरू आएर भेटेछ अनि मलाई खोजेर, अनि नभेटेपछि पछि म आएको थिएँ अनि फेरि 2 बच्चा खेदेर अरू अरू मान्छे ल्याएर त्यसको बुढी यहीँ आएर अनि मसँग कुरा गऱ्यो, मेरो बच्चा यही हो, मेरो बुढाको तिमीलाई पनि फसाएछ भनेर भन्नुभयो उसको बुढीले, जेठी बुढीले मलाई। अनि उसले घर जाउँ भनेर घर, मेरो बहिनी, म यो बच्चा लिएर उसको घरमा गएँ अनि 4 बसेर नि हामी आएँ। अनि नानीको के अरे बिहे दर्ता, मेरो बिहे दर्ता पनि गरिदिएको छैन, जन्म दर्ता पनि गरिदिएको छैन, अनि उसको जेठीबुढीले मलाई पनि ढिलो घर दिएको हो, यसको नागरिकता मैले माइतीमा लगेर राखेको छ, तिमी बस्दै गर यहाँ, म नागरिकता ल्याएर आउँछु अनि बिहे दर्ता गरिदिउँला भन्नुभयो। ए, राम्ररी कुरा गर्नुभयो जेठी श्रीमानसँग चाहिँ, राम्रै राम्रो नै गर्यो मलाई। श्रीमानको बारेमा के भन्नुभयो? श्रीमानले चाहिँ पहिला मलाई पनि त्यस्तरी झुक्क्याएर मलाई चाहिँ खासै बिहे गरेको छैन, चाहिँ बनेको बिहे होइन त, अनि यहाँ काठमाडौँमा कारागारी फुपूको घर थियो अरे, अनि त्यहाँ ल्याएर छोड्यो अरे, अनि पैसाहरू कमाएर चाहिँ दिएन मलाई, त्यस्तो त्यस्तो गऱ्यो त्यस्तो, अनि बच्चा नभएर मेरो नि पछि बच्चा 2 भयो, अनि मेरो बच्चालाई पनि राम्रो गरेको छैन, तिमीलाई पनि त्यस्तै गर्छ होला भन्दै थियो उसको जेठी बुढीले। अहिले सम्पर्क छ कि छैन उहाँको जेठी बुढीसँग? छैन। त्यहाँ पछि सम्पर्कै गर्नु? हजुर, पछि यसको बाबाले चाहिँ फोन गर्नुहुन्थ्यो अनि मैले फोन उठाउनु, त्यो पनि हामी जस्तै हो, के अरे बरु एकै ठाउँ तपाईँले पाल्नु सक्नुभयो भने यहीँ ल्याएर उसलाई पनि ल्याउनु, मलाई पनि, म पनि मान्छे कसरी हो, पनि उसको मन रुएको राम्रो हुँदैन, मैले बरु सँगै पनि बसम भनेको, अनि हुन्न कहाँ हुन्छ, त्यसलाई मनमा परेर पो तिमीलाई बिहे गरेको, मलाई त्यो त्यसको इच्छा लागेको छैन, जेसुकै होस् भन्नुभयो मलाई श्रीमानले। त्यसो हजुर, तपाईँले चाहिँ मिलेर बसम माया गर्नुपर्छ। अनि अस्ति नै एकचोटि उसको श्रीमती बिरामी भयो, मलाई खर्च पठाइदियो भनेर फोन गरेको रहेछ, अनि उठाएन उसको बाबाले, अनि मैले उठाउनु खर्च पठाइदिनु अरे, अब मलाई नदिए पनि तपाईँको घरबारी बेचेर भए पनि उसको के अरे समस्या पऱ्यो होला, तपाईँले तपाईँको बुढी हुँदै हो घरबारी बेचेर भए पनि तपाईँले उसको उपचार गराइदिनुपर्छ भन्यो मैले भन्नुभयो। अनि श्रीमान चाहिँ 81 उहाँको कता जानुभयो, के गर्नुभयो थाहा भएन भन्नुभएको छ, कहाँ जानुभयो दिदी श्रीमान, कता जानुभयो, के लाग्छ तपाईँको मनले के भन्छ र कहिलेदेखि हराउनु भयो? अब पहिला चाहिँ म माइती गएर बस्यो 3-4 महिना अनि सम्पर्क हुँदै बस्थ्यो, सम्पर्क हुँदैन। अगाडि जानुभयो माइती? म असोजमा गएको, असोजतिर गएँ अनि हजुर लकडाउनको बेला गएँ, यहाँ नानीको पढाइ थिएन नि, उता गएर चाहिँ मेरो माइती चाहिँ दोलखा, अनि त्यता चाहिँ अब कुरानहरूको त्यति डर छैन, म गएको भोलिदेखि टुइन टुइन नानीहरूको टोल टोलमै सर आउनुहुने रहेछ, अनि मैले त्यहीँ नानी पढाएँ,
अनि मलाई यहाँ अस्ति गर्भेटी दाइले फोन गरेर अनि यहाँ जालहरू फुटिसक्यो, तिमीहरूको बुढाबुढी छैन के हो कहिले आउने भन्यो, अनि म आउँछु दाइ म आउँछु, नानीको एक्जाम सिद्धिनु लाग्यो म आउँछु, यसको बाबा पनि आउने भनेको छ भनेको, अनि म आउने दिनदेखि फोन सोन केही छैन, अनि नानीलाई स्कुल पढाउनु नि गाह्रो छ मेरो, अब एकछिनमा नानी पुऱ्याउनु जानुपर्छ लिनु जानुपर्छ कहिले 1 बजी कहिले 2 बजी, अनि म त्यत्तिको यसरी बसिराखेको छ, भोलि पाउनुहुन्छ कि भोलि पाउनुहुन्छ कि न कहीँ पो लुकेर बस्नुभएको छ कि, अनि म राति सुत्दा पनि जसँग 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 उसको याद आउँछ नि, मलाई खान पनि मन लाग्दैन, मलाई टाउकोहरू दुखिरहन्छ, यसले नरु भन्छ, मलाई दिदीले खाना पकाएर दिनुहुन्छ, अनि यसको लागि कहिले कहीँ झगडा पर्थ्यो, कहिले कहीँ हजुर हजुर त्यत्तिकै, अब पैसाहरू हुँदैन थियो मसँग तरकारीहरू किन्न कि के नि, मैले पैसा माग्यो कि नि मलाई कुट्न आउँथ्यो, पैसा मागेको अनि तपाईँले जस्तै भन्नुभयो अघि यहाँ क्यामेरा बाहिर आमाले भन्नुभएको थियो घरबेटी आमाले, अब यता यता को कोसँग हिँड्नु पनि हुँदो रहेछ अरे कुरा गर्नुभएको रहेछ अरे भनेर, त्यस्तो थियो पहिल्यै केटीसँग धेरै कुरा गर्ने त्यस्तो बानीहरू? केटीहरूसँग त अलिअलि फोनमा कुरा चाहिँ गर्थ्यो नि, मैले को भन्दा हामीसँगै मैले काममा लगाएको हो बहिनी हो मेरो, त्यस्तो नराम्रो केही पनि नसोच तिमीले भनेर फोन चाहिँ गर्थ्यो केटीहरूसँग चाहिँ फोन चाहिँ गर्नु हजुर, त्यस्तो नराम्रो केही पनि सोचेको होइन, के अरे मेरो बहिनीहरू हो त्यही भएर मैले काममा लगाएको केटीहरू हो मेरो, मैले बहिनी सोचेर बोलेको भन्दै हुनुहुन्थ्यो, त्यस्तो नराम्रो कहिले थाहा पाउनु भयो हजुर? अँ त्यस्तो केही पनि थाहै पाएन, जहाँ गए पनि बेलुका चाहिँ यहीँ रुममा सुत्न चाहिँ नआइ नै रहन्थ्यो, जतिखेर भए पनि के अरे मलाई यहाँ तलको गेट बन्द भए पनि मलाई फोन गर्थ्यो त्यहाँबाट, अनि म उठेर जतिखेर 12-1 बजी भए पनि म ढोका खोलिदिन्थ्यो। अनि तपाईँले माइततिर अथवा उहाँको घरतिर माइततिर त के जानुहुन्थ्यो र तपाईँको खास गरी उहाँको घरतिर बुझ्ने कोसिस गर्नुभयो त्यता आउनु भएको छ? अस्ति नै दिदी आउनुभएको थियो 20 गते यहाँ मेरो आमाज्यू, त्यो ठुलो भान्जो बिरामी भएर अनि मलाई फोन गर्नुभयो नि भूमिकाको मम्मी तिमी कहाँ गरे नि दिदी म माइत नै हो भनेको, अनि कहिले आउने म भान्जो बिरामी भएर काठमाडौँ आउने भनेको भन्यो, अनि हुन्छ हजुर गएर बस्दै गर्नुहोस् म घरबेटीलाई कुरा गरिदिन्छु तालसा काटेर बस्नु, अनि यसको बाबा त खोइ कहाँ पो हुनुहुन्छ अरे भुटवल हो कि भुटवल कहाँ भुटवल पो छ अरे दिदी म पर्सि आउँछु त्यसको त्यो तपाईँ आउनु भन्नुभयो पनि, यहाँ मैले फोन गरेर घरबेटीहरूलाई नै तालसा काटेर बस्नु अरे भनेर एक रात बस्नुपर्छ, अनि त्यो 20-21 गते दिदी उता उतै जचाएर जानुपर्छ आमाज्यू, अनि 22 गते यसको बाबा यहीँ झ्यालबाट पसेर एक रात यहाँ सुत्नु भयो अरे, 23 गते हामी आएको छैन 23 गतेदेखि, अनि आमाज्यूले मलाई त्यही 23 गते आएर म चाबी खोजेको है अन्टीहरूलाई पो छोड्नु भयो कि भनेर, अनि के अरे म त गइसकेँ मैले चाबी कसैले छोडेन म त गएको के अरे म त घरमा गइसक्यो भन्नुहुन्छ, अनि भाइले फोन गर्नु भएन केही भने दिदी भनेको, अनि के अरे गरेन मलाई कहाँ छ अरे भाइ कहाँ छ अरे तिमीलाई फोन गरेन नि आउनुहुन्छ भन्दै थियो त, अनि अब म पनि उता गएर बसेको मलाई के थाहा भन्दा, अनि तिमीसँग बसेको तिमीलाई थाहा नभएर कसलाई थाहा हुन्छ भन्नुभयो आमाज्यूले, अब हजुर आमा बुवाले चाहिँ अँ अहिलेसम्म मसँग फोन नम्बरै छैन बुवाको, त्यो दिदीको चाहिँ थियो हजुर, तिमीलाई थाहा नभएको थाहा हुन्छ हजुर तिमीसँगै बसेको तिमीलाई थाहा नभए कसलाई थाहा हुन्छ अरूलाई भन्नुभयो, अनि अनि मैले खै दिदी कहिले कहाँ छ भन्नुहुन्छ कहिले कहाँ भने म आउँछु यसो यसरी भन्दाखेरि ल अब मलाई पनि धेरै टेन्सन नदियो म धेरै टेन्सन के के गर्न सक्दैन म आफैको टेन्सन पनि म मलाई छ भन्नुभयो, अनि फोन राख्नुभयो आमाज्यूले रिसाएर फोन हजुर रिसाएर फोन राख्नुभयो, अनि मैले पनि कल गरेकै छैन कसैले पनि। तपाईँलाई चाहिँ के लाग्छ त दिदी श्रीमान कहाँ जानुभयो केही अब केही नराम्रो त्यसरी ठेकदार भन्नुभयो हजुर ठेकदार त्यो मिस्त्री भन्नुभयो त्यस्तो कामहरू यता नराम्रो बानी थियो कि केही साथीभाइसँग झगडा गर्ने बानीहरू त्यस्तो थियो कि त्यही कारणले कतै जेलतिर पर्नुभयो कि झगडा सगडा त त्यस्तो गर्नुहुन्न थियो कोही कोही बेला चाहिँ रिसाउनुहुन्थ्यो तर पनि मैले यस्तो नगर्नु मान्छेसँग नराम्रो गर्नु हुँदैन भने नि हुन्छ म अब खोजेर आउनेलाई चाहिँ सिधै जाने हो त्यस्तो नगर्नेलाई त म कहाँ गर्छु त्यस्तो चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि साथीभाइसँग त्यस्तो नराम्रो दुश्मनी त्यस्तो साथीभाइसँग त्यस्तो दुश्मनी थिएन छैन हजुर हजुर त्यस्तो त यहीँ
सँगको त मैले थाहा पाएकोसँग त एकदम राम्रो हुन्थ्यो, भेट्दा पनि हाँस्ने बोल्ने, होटेलतिर बस्यो भने बसौँ भन्ने, त्यस्तो राम्रै थियो। पुलिस रिपोर्ट गर्नुभयो कसले म्याम? तपाईँले श्रीमान हराउनु? मैले केही थाहा थिएन, म त्यत्तिकै म पागल भएर बसेँ अनि बल्ल यो दिदीले पहिल्यै एउटा दिदीको नातिहरू त्यहीँ पढाउँदाखेरि सँगै हुन्थ्यो, कुरा गर्थ्यो अनि दिदीको कहानीहरू मलाई सुनाउनुहुन्थ्यो, अनि म अस्ति गएँ, म पागल भएर स्कुलमा पुगेको नि थाहा हुँदैन थियो, अनि हेर सरले मलाई के अरे म्यामले मलाई भूमिकाको मम्मी तपाईँले अब एक्जाम आयो नानीको एडमिसन गर्नुपर्छ भन्नुभयो, अनि म्याम म्याम अब म त यसरी मेरो श्रीमान हरायो, म गाउँबाट भर्खर आएको अनि मसँग पैसै छैन भनेको, अनि म्यामले ल हेड सरसँग कुरा गराइदिनु, हेड सरको चिठी लेखेर आउनु, तपाईँले हामी हेर्छु भन्नुभयो, अनि हेड सरसँग कुरा गरेको, अनि यस्तो यस्तो भयो, मेरो श्रीमान हरायो, मेरो बच्चा पढ्न पाउने छैन सर, यस्तो भयो, त्यही भएर पहिला पढेको स्कुल यहाँ हो, यहाँ लिएर आएको नि, कहिलेदेखि यस्तो यस्तो भएको अरे नि, मैले भनिदिएको नि, र त्यसो भए अब यसपालिको चाहिँ म फ्री गराइदिन्छु नि शुल्क तपाईँलाई, अब हेर्दै गर्नु, कन्ट्याक्ट गर्दै गर्नु, अनि त्यसपछि के अरे अर्को वर्षदेखि चाहिँ एडमिसनहरू गर्नुपर्छ भन्नुभयो, अनि त्यहाँदेखि एडमिसन अहिले त्यत्तिको मलाई फ्रीमा गराइदिनु भयो सर। ओके, अहिले ठिकै छ होइन? अनि दिदीको श्रीमान चाहिँ उहाँ हुनुहुन्छ, कतै कसैले देख्नुभयो भने यो फोटोलाई चाहिँ होइन फोकस गर्नु होला, यो फोटोको व्यक्तिलाई कसैले देख्नुभयो भने चाहिँ यो फोटोको व्यक्तिलाई कसैले देख्नुभयो भने चाहिँ सम्पर्क गरिदिनु होला, सम्पर्क नम्बर चाहिँ दिदीको मेरो दुवैको स्क्रिनमा हुनेछ, टिभीको स्क्रिनमा हुनेछ, सो तपाईँहरूले सम्पर्क गरिदिनु होला भन्न चाहन्छु होइन। दिदी के कुरा याद आउँछ श्रीमान अहिले साथमा नहुँदा तपाईँलाई? एकदम धेरै मैले अहिलेसम्म केही काम गरेको छैन, अब काम पनि पाउँदैन, अब श्रीमान भयो भने अलिअलि भयो भने कमरा ल्याउँछ, म बच्चाको हेरविचार गर्ने थियो, अब श्रीमान भएको जस्तो नभएको नहुने रहेछ, अहिले कोटाबारहरू तिर्नु बाँकी छ मेरो, त्यही भएर ऊ आयो भने कमरा तिर्छ कि जस्तो मलाई लाग्छ। कति महिना भयो कोठाबारा? 7-8 महिना भयो होला आन्टी, 7-8 महिना जति भयो, अनि श्रीमान आउनुभयो भने जसरी पनि उहाँले काम गरेर तिर्नुहुन्छ, म बच्चाको हेरविचार गर्थेँ, स्कुल पुऱ्याउँथेँ भन्नु, अनि खानेकुरोहरू पनि छैन, अनि ग्यासहरू पनि सिद्धिनु लाग्यो, अस्ति दिदीको छोरी आएर अलिकति चामल 5 केजी किनेर तेलहरू किनेर राख्नुभयो, मेरो आफ्नै दिदीको छोरी आएर मलाई यति सहयोग गरेर राख्नुभयो, अब ग्यासहरू नि सकेको छ, चामलहरू अनि यसले खाजा मागेको मागे गर्छ, मलाई पसलमा जानु पनि मन लाग्दैन, मसँग पैसा नि छैन, अनि म त्यत्तिकै रुएर अनि त्यत्तिकै पिर गरेर बसिराखेको छु, मेरो टाउको पनि दुख्छ, काम गर्ने सोचाइ पनि आउँदैन, अहिलेसम्म मैले काम पनि गरेको छैन, उहाँ हन्टीहरूलाई थाहा छ। पहिला श्रीमान हुँदा नि कतै काम गर्नुहुन्थेन? मलाई पठाउनुहुन्न थियो, जति दुःख भए पनि तिमी पहिला माइतीमा सुख गरेर बसेको, म पठाउँदिनँ भनेर मलाई रासनहरू अलिअलि ल्याइदिनुहुन्थ्यो, अनि पहिल्यै माग्नुपर्थ्यो, ग्यास सक्न लाग्यो भने मलाई पहिल्यै माग्नुपर्ने थियो, अनिखेर कहिले अब 1000 रुपियाँ पनि निकालिदिने, कहिले कति पो दिने, अनि मैले पहिला माइतमा अलिअलि कमाएको थियो, मेरो त्यो पैसा पनि सक्यो। तपाईँलाई के चाहिँ लाग्छ त सबैले अब भन्दा त्यति राम्रो श्रीमान होइन, तपाईँलाई के चाहिँ लाग्छ त दिदी कहाँ जानुभयो, कसरी हराउनु भयो, के लाग्छ? श्रीमानको नाम चाहिँ के हो? भीम सुनवार। भीम सुनवार, हजुर। के लाग्छ त तपाईँलाई? केही त लाग्ला, श्रीमतीको नाताले केटी लिएर जानुभयो जस्तो लाग्ला, न कोहीसँग रिसिभी थियो, कसैले मारिदियो कि जस्तो लाग्ला, न कतै बदमासी काम गरेर जेलतिर हुनुहुन्छ कि, त्यो एउटा श्रीमान यत्रो 7-8 वर्ष भएछ बिहे गरेको, एउटा थाहा त हुन्छ नि त मेरो श्रीमान यस्तो प्रकारको व्यक्ति हो भन्ने थाहा हुन्छ, तपाईँलाई के लाग्छ भन्नुहुँदा? म उता गएर माइती बस्यो, न त्यही रिसले कतै लुगेर बस्नुभयो कि, न कोही केटीहरूसँग हिँड्यो कि जस्तो लाग्छ नि मलाई त त्यही हो, अनि न बेलुका पाउनुहुन्छ कि,
न भोलि पाउनुहुन्छ कि भनेर म कति भइसक्यो अनि यसरी बसिराखेको। माइत श्रीमानलाई छोडेर किन जानुभयो त? सल्लाहले म गएको, तपाईँ यहाँ काम गर्दै गर्नु, अहिले नानीको पनि यहाँ पढाइ छैन, म अलिदिन उता के गर्छु, एक दुई महिना भए पनि मलाई बच्चाले बाहिर जाने, बाहिर घुम्ने, लकडाउनको बेला मैले भनेको नमान्ने, अनि तपाईँ यहाँ के गर्दै गर्नु, म उता गएर आउँछु भन्नुभयो। नि त त्यसो भए तिमी राम्ररी जाऊ, मलाई म काममा जान्छु, मलाई खाना पकाएर राख्नु भन्नुभयो। अनि म खानाहरू पकाएर बिहान उहाँलाई कामबाट आएर खानु अहिले भनेर अनि खानासाना पकाएर राम्रैसँग गएको। म माइती हुन्जेलसम्म मलाई फोन गर्नुभएको थियो। तपाईँ यहाँ आउनुभन्दा दुई चार दिन अगाडि नै फोन कन्ट्याक्ट थियो अरे? 22 गते बेलुका म उता आउने भनेर म दाईको घरमा पुगेर बसिसकेँ, अनि मलाई फोन गऱ्यो, कहिले आउने, यतै बस्ने गरेर आउने कि जाने गरेर, अनि मैले बस्ने गरेर आउँछु भनेको नि फोन गर्नुभएको थियो। अनि 23 गतेदेखि स्विच अफ, 23 गतेदेखि स्विच अफ। तपाईँसँग त्यो बिचमा कुरा गर्दाखेरि के कुरा गर्नुहुन्थ्यो श्रीमानले? कस्ता कुरा गर्नुहुन्थ्यो? उतै बस भने जस्ता कुरा गर्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो होला? पहिला चाहिँ मलाई के अरे भङ्सी पुसतिर हो के अरे म आउँछु भनेको, नि अहिले नआऊ, म भोटल काममा जान्छु, मैले घर भेटीहरूलाई नि भनेको छ, मेरो धेरै काम हुँदैन, 1-1.5 महिना काम हुन्छ, आमा छोरी मात्रै आएर न, म अहिले पैसा, म बिरामी भयो, पैसा पनि कमाएको छैन, भोलि पर्सि म फोन गर्छु, अनिखेर म अलिअलि कमाएर पैसा नि पठाउँछु, अनिखेर तिमीहरूको आमा छोरी पनि आऊ, अनि म पनि काम सकेर आउँछु भन्नुभएको थियो मलाई। भनेपछि नआऊ भन्नुभएको थियो? अँ, नआउनु भन्नुभएको थियो, म भुटोल काममा जान्छु, 1-1.5 महिना मेरो काम हुन्छ, अनि काम सकेपछि म तिमीहरूको आमा छोरीलाई अलिअलि खर्च नि पठाउँछु, अनि त्यही खर्चले आएर कोटामा बस्दै गर, अनि म अर्को काम सिद्धिएर अनिखेर म पनि छिट्टै आउँछु भन्नुभएको मलाई। राम्रै कुरा गर्नुहुन्थ्यो? हजुर, नराम्रो केही पनि भन्नुभएको थिएन। अनि अन्तिम कुरा गर्दाखेरि त 23 गतेको फोनमा चाहिँ के कुरा गर्नुभएको थियो? 23 गते होइन 22 गते बेलुका, अनि मैले दिदी आउनुभएको छ अरे, तपाईँ गएर बस्दै गर्नु, म पर्सि के अरे पर्सि आउँछु भन्दाखेरि को बिरामीबाट आएको छ अरे भन्यो, नि दिदीको दुई आमाजीको दुईवटा जम्लाइ छोरा, अनि ठुलो छोरा बिरामीबाट अनि हस्पिटल ल्याउनुभएको रहेछ, अनि के अरे अनि को भन्यो नि, ए कोटामा त के तेलहरू चाहिँ सिद्धिएको थियो, के अनि चामलहरू पनि धेरै थिएन, म जान्छु होला भन्यो। अनि मैले दिदी कहाँ हुनुहुन्छ, दिदी र तपाईँलाई कुन हस्पिटलमा लग्यो अरे भान्जाले भन्दा, उयो क्रिस हस्पिटलमा लग्यो अरे भन्न सुनेको थियो, अनि म त दिदीहरूसँग यो भन्दा त होइन, के अरे सिसहरू पनि धेर फुटेको छैन रहेछ, त्यो पुरानो झरेको मात्रै रहेछ, टेप टालेको रहेछ पहिल्यै, त्यो झरेको मात्रै रहेछ, अरू केही पनि भएको छैन भन्नुभयो, अनि राम्रै थियो। राम्रै कुरा गरेको कुरा, हजुर, राम्रै कुरा गरेको। सोचौँ अब श्रीमतीको मायाले, अब छोरीको मायाले, होइन छोरीको मायाले चाहिँ उहाँ फर्केर आउनुहुन्छ भन्ने आश गरौँ है। फोटो उहाँको यहाँ छ, हामीले यो फोटोलाई स्क्रिनमा पनि राखिदिनेछौँ। र श्रीमतीले सर तपाईँ जहाँ पनि हुनुहुन्छ, नाम के भन्नुभयो? भीम सुनुवार हजुर, जहाँ पनि हुनुहुन्छ, यति धेरै माया गर्ने श्रीमती पाउनु भएको छ, होइन, फर्केर आउनुहोला भन्न चाहन्छु। तपाईँले केही गल्ती नै गर्नुभएको छ भने पनि अब यस्तै हो, गल्ती मान्छे सबैबाट हुन्छ, अब चाहिँ म गल्ती गर्दिनँ भन्ने हिसाबले आउनुहोला। जे भए पनि तपाईँको श्रीमती हो, होइन, छोरी छिन् सानो, अब तपाईँले भनेको सुनिहाल्नुभयो, खाना लाउन छैन, 7-8 महिनाको कोठा भाडा तिर्न छैन भन्नुभएको छ, तपाईँ चाहिँ आउनुहुन्छ भन्ने आश गरेको छौँ, होइन दिदी? अब गल्ती मान्छेबाटै हुने हो, गल्ती गर्नुभएको छ भने पनि एउटा गल्ती त श्रीमतीको नाताले माफ गरिहाल्नुहुन्छ, गर्छु, जसरी पनि फर्केर आओस्, कमाओस्, उहाँले कमाउनु भयो भने मलाई नि ढुक्क हुन्छ, मलाई रातभरि निन्द्रा छैन, मेरो खानाहरू के छैन, म खालि टेन्सनमा हिँडिराखेको छ, मलाई हिँडे पनि हिँडेको जस्तो लाग्दैन, खाए पनि खाएको जस्तो लाग्दैन, जहाँ भयो नि के भन्नु न त, अन्तिममा के भनेर बोलाउनुहुन्छ भन्नु त, यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ श्रीमानलाई, के भनेर बोलाउनुहुन्छ, आउनुहोस् भन्नु? अब तपाईँ छिट्टै फर्केर आउनुहोस्, मलाई माया नगरे नि, छोरी छ, छोरीले जहिले नि बाबा, मेरो बाबा फर्केर, मम्मी तपाईँ नरुनुहोस्, हाम्रो बाबा जसरी नि फर्केर आउनु छ, बाबाले पैसा कमाएपछि मलाई चक्लेटहरू लिएर आउनुहुन्छ भन्छ, अनि मैले कहिले बाबा चाहिँ रिसले के गरे यसले करायो भने बाबा मलाई मम्मीले कुट्यो, मेरो बाबा छिट्टो आउनुहोस् न भन्छ मेरो छोरीले, अनि झन् मेरो बक्कानै मुटु फुटेर आउँछ। नानु तिमी यहाँ आऊ त, आऊ बाबा, बाबाको याद आउँछ?
आउँछ बाबाको लुगा उया छ बाबाले माया गर्नुहुन्थ्यो नानुलाई खर्च भने गर्नुहुन्थ्यो कि पिट्नुहुन्थ्यो भन त मलाटी पिट्नु भन्छ पिट्नुहुन्छ माया नि गर्नुहुन्छ नि आमा पिट्नुहुन्थ्यो पैसा हुँदा बाबाले कति कति चक्लेट ल्याइदिनु भएको होइन तिमीलाई मेरो चोरी भन्दै आऊ भन्दै के गर्दै हिँड्थ्यो अनि मैले कुटेँ पनि बाबा बाबा मलाई मम्मीले कुटिसक्यो छिट्टो आउनु न बाबा भनेर रुन्छ ए हो त्यसो भन्छ हो बाबा छिट्टो आउनु भन्छ हो भने होइन हो भन नबोल्ने रे ल नबोल्ने रे त्यही हो हामीले चाहिँ यो फोटो स्क्रिनमा राखिदिनेछौँ दिदी होइन हामीले गर्न सक्ने कुरा हामीले गरिदिन्छौँ कसैले कतै देख्नुभयो भने होइन यो अहिले हालचालैको फोटो हो नि दिदी त्यति पुरानो हालचालैको फोटो हो स्क्रिनमा राखिदिनेछौँ हामीले कतै देख्नुभएछ भने पक्कै पनि हिमेश्वरको नम्बर हुनेछ दिदीको नि राखिदिन्छौँ दुइटामा जसले उठाउँछ दुइटैमा ट्राई गर्नुहोला अथवा तपाईँले जहाँ देख्नुहुन्छ त्यहाँ नजिकको प्रहरी चौकीमा पनि खबर गरिदिन सक्नुहुन्छ भन्दै दिदी आश गरौँ भन्दै यहाँबाट बिदा हुनेछ नमस्ते।